त्यसकारण आज दोस्रो जन्मदिन वाइट बडीको माछा पछार्ने दिन। सो इट्स अ बर्थडे टुडे। केपी शर्मा ओलीको पछाडिका सल्लाहकार सही छन् कि छैनन् जनताले हेर्दा हुन्छ। संविधान आफूले विश्लेषण गर्न नसक्नेले संविधान कस्तो बनाएको भन्ने प्रश्न चिन्ह त्यहाँ खडा भएको छ। आज पुल्चोक क्याम्पसमा पढेको इन्जिनियर आज यो देशको प्रधानमन्त्री किन छैन? 98% लिडर्सहरू एसएलसी सेकेन्ड डिभिजन हो। यो कुरा म लेखेर भनिदिन्छु। तर नेपालको म त 42 वर्ष भयो, 10-20 वर्ष लेखेर राख्नुहोस्, 20 वर्षपछि बाँच्यो भने बोलाउनुहोस्, के चाहिँ चेन्जेस हुँदो रहेछ हामी डिबेट गरौँला नि त। एकैपटक सिङ्गापुर बन्दैन। डाक्टर बाबुराम भट्टराईले भर्खर ट्विट गर्नुभएको छ, हामी जब यस्तै त हो नि ब्रो। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल हामीसँग हुनुहुन्छ। खास गरेर उहाँले प्रतिबद्धता गर्नुभएको वाइट बडीका ठुला माछा हिजोको समय सीमामा उहाँले पछार्नु पर्थ्यो। अब त्यो विषयहरू के भइरहेको छ, त्यो सँगसँगै समसामयिक राजनीतिक विषयवस्तुमा पनि रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। आज भदौ 28 गते संयोगले यहाँले घोषणा गर्नुभएको समयअनुसार वाइट बडीका ठुला माछा पछार्ने दिन, टाइमलाइन त खतम भयो, तर यसमा प्रगति चाहिँ भएन नि। कहाँ चुक्नुभयो तपाईँ? हो, चुकेको पनि छु म। कहाँ चुकेँ, किन चुकेँ, कसरी ढिला भयो, त्यसको कुनै दिन विस्तृत इन्फर्मेसनहरू सुन्नको लागि जनताहरू आतुर हुनेछन् यो देशमा। किन यति समय लाग्यो त्यस्ता प्रश्नको उत्तर सुन्न पनि आतुर हुनेछन् मेरा साथीहरू, मेरा समर्थकहरू, ती नचिनेका तर पनि यो गर्छ कि भनेर आश लिएका ती नेपाली जनताहरू। 2019 को भदौ 27 को कुरा जो भएको थियो, आज 20-21 2 वर्ष भयो भनेको त्यो शब्दको आज दोस्रो जन्मदिन हो। सो आज बर्थडे हो। र दिपेन्द्र कण्डेलको यो नेपालको पोलिटिकल इतिहासमा दिपेन्द्र कण्डेल भन्ने बित्तिकै वाइट बडीबाट नै सुरु भएको छ र यो मेरो एउटा प्रतिबिम्ब हो र मेरो कमिटमेन्ट छ। र धेरै छिटो मलाई लाग्छ नेपाली सबै दाजुभाइ दिदीबहिनीले दिपेन्द्र कण्डेललाई सक्सेस भएको देख्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र त्यो प्रतिबद्धता तपाईँ आफ्नो वेमा जे प्रतिबद्धता थियो त्यसमा टाइमलाइनमा फरक परे तापनि विविध कारणहरू हुन सक्छन्। त्यसका धेरै कुराहरू छन् त्यसमा। त्यो कुराहरू अहिले मलाई कुनै एक्सक्युजको लागि जरुरी छैन। 2019 को भदौको कुरा गरेको हो, त्यति बेला मेरो बाबा बिरामी हुनुहुन्थ्यो। त्यसपछि मेरो बाबा बित्नुभयो। त्यसपछि म 1 वर्ष म सेतो ड्रेसमा थिएँ, सायद हजुरसँग यहाँ पनि कुरा भयो होला। म नेपालभन्दा बाहिर जान पाएको छैन। अबको मेरो 15 देखि 20 दिनपछि बल्ल दोस्रो पटक म नेपालभन्दा बाहिर जाँदैछु। सो देयर आर सो मेनी हिन्डर्स। अनि त्यसपछि कसले खुट्टा तान्न खोज्छ, कसले प्रयोग गर्न खोज्छ, कसले मिडियाको रूपबाट वाइट बडीको चर्चित हुन खोज्छ, कसले के गर्न खोज्छ, यस्ता कुराहरू धेरै छन्। हामी गर्छौँ तर रिजल्ट नआइकन ती कुराहरूको कुनै महत्त्व रहँदैन। त्यसकारण आज दोस्रो जन्मदिन वाइट बडीको माछा पछार्ने दिन। सो इट्स अ बर्थडे टुडे। अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। खास गरेर अहिले यति बेला राजनैतिक परिस्थिति पनि देशको उत्कर्षमा छ। अब धेरै विषयवस्तुहरू छरपष्ट छन्। संसद अवरुद्ध छ। जुन संसद 2 पटक प्रतिनिधि सभा विघटन भएर पुनर्स्थापित भएर पनि त्यसले आफ्नो औचित्य प्रमाणित गर्न नसक्ने हो कि भन्ने आशंकाहरू पनि छन्। अर्कोतिर वैदेशिक सहायताका कुराहरूलाई लिएर पनि राजनीतिमा घम्साघम्सी चलिराखेको छ। तर अब यो जुन सत्ता गठबन्धन जसरी बन्यो नि, सत्ता गठबन्धन, अब एक थरीले त यसलाई नै अप्राकृतिक गठबन्धन भन्छन्। त्यसरी पनि टिप्पणी नगरौँ, यो स्वाभाविक प्राकृतिक होला या अप्राकृतिक होला, सबैका आफ्ना आफ्ना परिभाषाहरू होलान्। तर यो सत्ता गठबन्धन जुन जगमा खडा छ, यो जग चाहिँ निकै कमजोर हो। अहिलेको अब झन्डै 2 महिनासम्म मन्त्री परिषद विस्तार हुन नसक्ने कुरा, सत्ता गठबन्धन टुटफुट हुन सक्ने खबरहरू आम सञ्चारमा आइरहने कुरा, यसले त हाम्रो भविष्यलाई राम्रो सङ्केत गरेन नि, होइन? तुलसीजी, सबैभन्दा पहिला मलाई नर्मल्ली जति भिडियोहरू हजुरले मसँग बसेर बनाउनुहुन्छ, कुनै दिन यी भिडियोहरू आर्काइभमा गुन्जिने छन् जस्तो लाग्छ। धेरै पत्रकारहरूले मार्केटले के खोजिरहेछ भनेर भिडियो बनाएको पनि मैले धेरै पाएको छु। कहिलेकाहीँ भिडियोलाई काटेर हाइलाइट अलिकति अर्कै बनाइदिएर चर्चित गराएको पनि मैले धेरै पाएको छु। तर सबैभन्दा ठुलो खुबी तुलसीजीको मलाई के लाग्छ भने दिपेन्द्र कण्डेलले मसँग के बोल्छ है,
जनतालाई के सुनाउँछ भन्दा नि उसले मलाई कस्तो इन्फर्मेसन दिन्छ भन्नेतिर हजुर अलिक बढी गएको देख्छु, किनभने हामी धेरै नै पछि धेरै नै मिलाएर हामी कुरा गर्छौँ। सो यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुरको प्रश्नमा एउटा कुरा देखिन्छ नेपालको राजनीतिमा, केपी शर्मा ओलीको पछाडिका सल्लाहकार सही छन् कि छैनन् जनताले हेर्दा हुन्छ, उहाँको पछाडि लाग्ने क्याडरहरू सही छन् कि छैनन् जनताले हेर्दा हुन्छ। त्यसको लागि म ओपन प्लेटफर्म नै दिन्छु। तर नेपालमा भएका राजनीतिक नेतामा केपी शर्मा ओली जतिको विकल्प अहिले चाहिँ हजुरले पाउनुहुन्न। हाउएभर भोलि नेपाली कांग्रेसका युवा नेताहरू भनिने भोलि आएर आफ्नो पर्फर्मेन्स देखाउनु होला। उहाँहरू मन्त्री हुन पाउनु भएको छैन, उहाँहरू प्रधानमन्त्री हुन पाउनु भएको छैन, उहाँहरूको क्षमतालाई मैले अहिले किन प्रश्न उठाउँ। नेपाल कम्युनिस्ट पार्टीको आफ्नो मैले भने, माओवादीको पनि आफ्नो क्षमता होला। अहिले माओवादीको शीर्ष लिडरहरू फेलर भएको कारणले गर्दा अरू माओवादीको भोलि आउन सक्ने लिडरहरू फेलर हुन्छन् भन्ने कुरा पनि मैले त्यतापट्टि गर्न सक्दिनँ। त्यसकारण मेरो लागि अहिलेसम्मको बेस्ट लिडर जहिले पनि केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई भेटौँ या नभेटौँ, देखौँ या नदेखौँ, मेरो लागि त्यो एउटा मेरो कमिटमेन्ट म जहिले पनि राख्ने गर्दछु। हजुरको सिधा प्रश्नमा, हामी अदालतलाई मुस्न चाहँदैनौँ, किनभने अदालतलाई मुस्ने काम यी राजनीतिक दलका नेताहरूले गरे। संविधान आफूले विश्लेषण गर्न नसक्नेले संविधान कस्तो बनाएको भन्ने प्रश्न चिन्ह त्यहाँ खडा भएको छ। जुन पार्टीको भोट लिएर चुनाव जित्यो त्यसलाई 76 को 5 मा पुग्दा म पार्टीको होइन जनताको हो, किनभने जनताले मलाई भोट दिएका हुन् भने त्यो पनि स्वागत योग्य छ। कहिलेकाहीँ जनताले दिएका पनि हुन सक्छन्। तर जुन जनताले समानुपातिकमा पार्टीको नाममा भोट हाले, ती समानुपातिक नेताहरू कसरी स्वतन्त्र हुन सक्छन्? यो दिपेन्द्र कण्डेलको प्रश्नको जवाफ मलाई लाग्छ राजनीतिक परिवेशमा धेरै समयसम्म यो गुन्जिनेछ जस्तो लाग्छ। र यस्तो देखिएको राजनीतिक कल्चरमा बनेको यो सरकार, यदि यो प्री प्लान थियो भने त भोलिपल्ट नै मन्त्री परिषद गठन हुन्थ्यो, किनभने उहाँहरूलाई नै थाहा थिएन कि यो सरकार बन्छ कि बन्दैन। त्यो कुरा चाहिँ देखियो। र 2 महिना होइन, अझ मैले कहिलेकाहीँ त हाँसो मजाक गर्छु, 2 महिना मन्त्री नहुँदा मन्त्रीको भत्ता त बच्यो, गर्ने चाहिँ कसले के हो यो देशमा? खर्च त नेपालको बच्यो, हुन त कहाँ गयो खर्च त त्यो थाहा भएन। तर यो त स्वागत योग्य कुरा नै हो जस्तो लाग्छ। एउटा कन्डिसन। अर्को कन्डिसन, नेपालको राजनीतिले चुनाव माग गरेको छ भन्ने कुरा प्रमाणित भएको छ। र मलाई एउटा याद, आर्काइभमा ती शब्दहरू गुन्जुने छन्। पहिलो संविधान सभाको विघटन केपी शर्मा ओलीले गर्दा दुईटा कुराको एनालाइसिस हुन्छ। एउटा कुरा संविधानमा के लेखेको सरासर त्यो हेर्ने कुरा हुन्छ। अर्को कुरा देशको राजनीतिक अवस्था यसपछि के हुन सक्छ भन्ने कुरा विश्लेषण हुन्छ। अर्को कुरा इन्टरनेसनल सिनारियोको कम्प्यारिजन हामीले गर्छौँ, जस्तो बोरिस जोन्सनको कुरा गर्छौँ। भर्खर क्यानाडाको इलेक्सन अब सेप्टेम्बर 20 को अराउन्डमा हुन्छ जस्तो लाग्छ मलाई, किनभने क्यानाडामा हाम्रो यो अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ हाम्रो जस्टिन ट्रुडो जस्तो लाग्छ मलाई। उहाँले डिजल्भ गर्नुभएको छ पार्लियामेन्ट फेरि गर्नको लागि। त्यसकारण यस्ता घटनाहरू हुन सक्छन् भनेर मैले खरो विश्लेषण हानेको छु। र त्यसकारण केपी शर्मा ओलीले गरेको पार्लियामेन्ट डिजोल्युसन पहिलाको सही थियो। सेकेन्ड डिजोल्युसन हाउएभर त्यसको इमिडिएट इफेक्ट राष्ट्रपतिले गर्दाखेरि त्यसलाई नकारात्मक रूपले अलिकति विश्लेषण गरियो, त्यसको आफ्नो पार्ट होला। तर केपी शर्मा ओलीको दूरदृष्टि संसद विघटन चुनावको लागि गरेको हुँदा त्यो प्रमाणित चाहिँ भएको छ। अर्कोतिर यो बेला यो सरकार चाहिँ जुन धरातलमा बने पनि आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, हामी सबै नेपालीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्ने र उहाँका केही दायित्वहरू पनि छन्। जस्तै यो बिचमा अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कुरा छ, अर्कोतिर बिआरआईको कुरा छ, त्यो सँगसँगै हाम्रो लिपुले कालापानी लिम्पियाद्वारा फिर्ता ल्याउने प्रक्रिया छ, चीनसँगको सीमा विवादको पनि उहाँहरूले अब अध्ययन गर्नको लागि सरकारले एउटा अध्ययन टोली बनाएको छ। यो अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ हाम्रो लागि प्रतिकूल देखिँदैछ नि। यो बेला कमजोर जगमा आफै पूर्णता नपाएको सरकारले गर्ने फङ्सनले कस्तो असर गर्ला? यसले त देशलाई असर गर्ने कुरा हो। हजुरलाई एउटा कुरा भन्छु म, नेपालको पोलिटिक्स कुन हिसाबले ड्राइभ भयो भन्दा पहिलेदेखिको इतिहास। आज पुल्चोक क्याम्पसमा पढेको इन्जिनियर आज यो देशको प्रधानमन्त्री किन छैन? जसले पुल्चोक क्याम्पसबाट सभापति जितेर आएका ती मेरा दाइहरू प्रत्येक 2 वर्षका आज नेपालको मन्त्रालयमा किन छैन यो देशमा? दिपेन्द्र कण्डेल आउनुपर्छ भन्ने जरुरी रहेन पत्रकार महोदय। अरू दाइहरू किन छैन? कङ्ग्रेसकै किन छैन? एमालेकै किन छैन पुल्चोकको इन्जिनियर? यसको
अर्थ मैले के भन्दैछु भन्दा मैले पहिल्यैदेखिको मेरो कुरा भनेको टेक्नोक्रेटिक डेमोक्रेसी हुनुपर्छ यो देशमा, टेक्नोक्रेटिक गभर्मेन्ट हुनुपर्छ यो देशमा। अर्थात् एमसीसीको सम्झौता गर्दा पढेर गर्नुपर्छ, लिपुलेखको वार्ता गर्ने र नगर्ने पढेर गर्नुपर्छ, जनताको आवाज सुनेर लिपुलेखको नक्सा निकाल्ने। त्यति बेला नि भनेको छु म केपी शर्मा ओलीको गलत कुरा हो। पहिला फाइट गर्ने हो अनि नक्सा निकाल्ने हो, लास्टमा नक्सासम्म ननिस्किने भयो। जनताको त्यो सेन्टिमेन्टलाई क्याच गरेर नक्सा निस्क्यो, खै कहाँ आयो त्यो नक्सा, कहाँ छ त्यो नक्सा, कहाँ छ त्यो नक्सा? अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा त खै मैले देखाएको छैन त्यो नक्सा, कहाँ छ त्यो नक्सा? हाम्रो नेताहरूको घर घरमा छ, कहाँ छ त्यो नक्सा? त्यसकारण हजुरले केही काम बिना रिसर्च गर्नुहुन्छ भने हजुरलाई यस्तो अप्ठ्यारो आइपुग्छ। अर्थात् बिना रिसर्च माओवादीको गभर्मेन्ट, बिना रिसर्च नेपाली कङ्ग्रेसको गभर्मेन्ट मिलेर साइन गराएर छ नि त। आज साइन गरेको आज किन राजनीतिक सहमति जुटाउन गाह्रो हुनुपर्ने? जनताको पब्लिक प्रेसर आयो, त्यसकारण लिडर्सहरू दे आर नट द राइट लिडर्स इन दिस कन्ट्री। यो कुराको प्रमाणित हो। आज आफूले साइन गरेको एमसीसी को लागि सही जवाफ दिन नसक्ने लिडरको फेलर हो। हजुरले त्यही भनेको हो। नक्सा निकालेर नक्साको वार्ता गर्न नसक्ने लिडरको फेलर हो। अब फेलर लिडरमा पनि अरूभन्दा है डेभलपमेन्टको हिसाबले जो भिजन दिन सक्छ, केपी शर्मा ओली मैले छानेको मात्रै हो। किन असफलहरूका राजा राजा एक्ज्याक्टली असफलहरू मध्ये अल द लिडर्स आर सेकेन्ड डिभिजन भन्छु पर्सेन्टेजको हिसाबमा, तर केपी शर्मा ओली 59 हो, अरू 45 मा छन्। गरौँ के त? सबभन्दा ठुलोलाई त सपोर्ट गर्नै पर्यो। दिपेन्द्र कण्डेलले राजनीति गरेर भोलि आउने कुरा त छैन। आउन सक्थ्यो भने बीबीसी छोडेर आउनेले एक सिट त जित्न सक्दैनन् यो देशमा। सामाजिक सञ्जालमा उर्लिनेले एक सिट सांसद जित्न सक्दैनन् यो देशमा। माइतीघर मण्डलामा उफ्रिनेको 20 वटा फोटो जोडे पनि 2000 हुँदैन। गरौँ चाहिँ मैले के दिपेन्द्र कण्डेलले? कसलाई समर्थन गरौँ? देखाइदिनुहोस् न त। समर्थन चाहिँ मैले कसलाई गर्नुपर्ने? पिएचडी गरेर डक्टर लेखेर आएर विवेकशीलको एकजना यहाँ 2000 भोट आउँदैन। त्यसकारण नेपालको पोलिटिक्स स्पोइल बेस्ड सिस्टममा हो, मेरिट बेस्ड सिस्टममा होइन। दिपेन्द्र कण्डेल आज वालिङ गएर लड्यो भने मलाई लाग्छ 100 भोटभन्दा बढी आउँदैन। तर मैले पार्टी चुज गरेँ भने मैले हुनसक्छ जित्न नि सक्छु अथवा कम्पिटिसनमा पढ्न सक्छु। विदाउट नेपालको पुरानो पोलिटिकल पार्टी नेपालमा कुनैको पोलिटिक्स स्टेबल हुनेवाला छैन। मैले नयाँ शक्ति राजनीतिक विचार नभएको भनेको 2017 मा डिजल्भ भयो। विवेकशीलको त्यही हालत हामीले भनेको हो। 1 नम्बरमा प्रकाश मान सिंहलाई जिताउनुपर्छ, जित्नुहुन्छ भनेको हो। 800 अराउन्डले जित्नुभयो रविन्द्र मिश्रलाई। त्यो मेरो एनालाइसिस हो। ती इतिहासका पाना पानामा पल्टिने कुराहरू हुन्। सो नेपालको पोलिटिक्समा अहिले नै त्यो लिडरले जम्प चाहिँ गर्न सक्दैन। भीम रावलजी कहाँबाट आउनुभयो? आरआरबाट आउनुभयो कि पिएनबाट आउनुभयो कि अस्कलबाट त आउनु भएन होला, पद्मकन्याबाट त झाँक्रीजी आउनुभयो होला। मैले मास्टर सिद्ध्याएर आइसकेँ, उहाँ मास्टरको जोइन गर्दै हुनुहुन्छ मभन्दा सिनियर। यो के हो? राजनीति गर्नलाई पढाइ डबल डबल गर्दै जाने? राजनीति गर्नलाई म स्टुडेन्टको प्रेसिडेन्ट बन्नलाई मास्टर गर्दै जाने कि पहिला पढ्नै हो? भीम रावलजीको त 55-60 वर्षमा पिएचडी देख्छु। कहाँको पोलिसी हो यो? म्याक्सिमम 45 भित्र पिएचडी सिद्ध हुनुपर्छ। कहिले जोइन गरे हो उहाँले पिएचडी? त्यसकारण धेरै प्रश्नहरू हाम्रो लिडरको अगाडि रहेका छन्। यसको अर्थ के हो भन्दा दे आर नट क्यापेबल। 98% लिडर्सहरू एसएलसी सेकेन्ड डिभिजन हो। यो कुरा म लेखेर भनिदिन्छु। एसएलसी सेकेन्ड डिभिजन हो। जो एसएलसी सेकेन्ड डिभिजन छ, एसएलसी फर्स्ट डिभिजनवाला पपुलेसनको पोलिसी चाहिँ कसरी बनाउन सक्छ यो देशमा? मेरो छोरा अमेरिकामा पढ्न सक्ने अपर्च्युनिटीलाई मैले त्यागेर नेपालमा ल्याएको छु। मेरो छोराको राइट एजुकेसनको पोलिसी बनाउन सक्ने लिडर को छ यो देशमा? टोयोटा प्राडो लिएर हिँड्ने, ल्यान्ड रोभरमा हिँड्ने काठमाडौँका ती सही व्यक्तिहरूको सही गाडीहरूको लागि ट्रान्सपोर्टेसन पोलिसी बनाउन सक्ने लिडर को छ यो देशमा? छैन। एकैपटक सिङ्गापुर बन्दैन। डाक्टर बाबुराम भट्टराईले भर्खर ट्विट गर्नुभएको छ। धेरै बनाउनु भयो उहाँले सिङ्गापुर, कार्यकारी राष्ट्रपति, जनयुद्ध सबै गर्नुभयो उहाँले। अब पनि फेरि छाडौ। यही कामको लागि दिपेन्द्र कण्डेल यो देशमा पब्लिक इनोभेटरको रूपमा छ। सही र गलत म नेपाली जनताको अगाडि राख्छु, मलाई डर चाहिँ छैन। अब त्यसो हो भने त्यसकारण अर्थ के हो भने एमसीसी
नपढिकन साइन गर्नुभयो। साइन चाहिँ गर्ने, तर आफैले पढ्नु भएको छैन, बुझ्नु भएको छैन। भने चाहिँ के हो भने भीमरावलजीको एक्जाम्पल दिन मन लाग्छ। थाहै नभइकन साइन गर्नुभयो अदालतमा, म सुरेको होइन स्वतन्त्र हो भन्नुभयो। पछि बुझ्दै जाँदा लौ न मैले त के गरेँ, राजीनामा पो गर्नु पर्यो। किन गरे थाहा छैन नि त मान्छेलाई। एमसीसी सही र गलत, सही हो भने गर्नुहोस्, संसदबाट किन पारित हुनु पर्यो, यो शब्द राख्नुहोस् न मिडियामा। एमसीसी भनेको मन्त्री परिषदको डिसिजनमा सिग्नेचर गरे हो कि होइन? मन्त्री परिषदको डिसिजनमा साइन गरेको कुरा अमेरिकाले संसदबाट पास चाहिँ गराउन किन खोज्दैछ, यो मेरो कन्सर्न हो। कुनै पनि प्रोजेक्ट त मन्त्री परिषदले लिने हो। राष्ट्र ब्याङ्कको पोलिसीमा काम गर्ने हो, लोनको कुरामा अर्थ मन्त्रालयले। वर्ल्ड ब्याङ्कको लोन लिनलाई संसदबाट पास हुनुपर्छ, मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदले यति लोन लिने हामीले निर्णय गरेका छौँ। संसदबाट पास हुनुपर्ने कारण के? एकजना व्यक्तिले यो प्रश्न उठाउनु भएको छ, उहाँको नाम मलाई लाग्छ सीपी गजुरेल। हामी त्यस्ता त्यस्ता व्यक्तिको पछि लाग्छौँ। हेर्नुहोस्, जो पोलिटिकल राइजमा हुँदैन तर शब्दको राइजमा हुन्छ, जसले जुन शब्द केलाउँछ, राइट शब्द जो केलाउँछ त्यो मेरो नजरमा हुन्छ। सीपी गजुरेलजीको त्यो शब्दमा मेरो समर्थन छ। आज संसदबाट पास चाहिँ किन हुनपर्ने, त्यो एउटा प्रश्न रह्यो। र नेपालको भू राजनीतिमा नेपालीहरू डिप्लोमेटिक लेभलमा, डिप्लोमेसीमा नेपालीहरू फेलर डिप्लोमेसी छ। अन्तर्राष्ट्रिय डिप्लोमेसी, फरेन मिनिस्ट्री सबै फेल छ। त्यहाँको सचिवहरू, त्यहाँको गर्ने कामहरू फरेन मिनिस्ट्रीमा हजुरको अहिले पनि भिजा सिस्टम यहाँ जे छ फरेन मिनिस्ट्रीको एम्बेसीको वेबसाइटमा त्यो छैन। त्यसकारण मेरो कुरा के हो भने नबुझिकन गरेको कामले यस्तै अप्ठ्यारो ल्याउँछ भन्ने कुरा प्रमाणित भयो, त्यति मात्रै। अब अहिले यहाँले अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो नयाँ राजनीतिक शक्तिहरू अथवा नयाँ राजनीतिक विचार उदाउने सम्भावना छैन। इट्स नट पोसिबल इन नेपाल। अब पुराना दलको नेतृत्व सुध्रिने सम्भावना पनि छैन। जस्तै यहाँले भन्नुभयो, अब माओवादी केन्द्र नाम सुनेदेखि विभिन्न रूपबाट आएदेखि आजसम्म त्यसको सुप्रिमो प्रचण्ड नै हुनुहुन्छ। अब देउबा अहिले पनि एक कार्यकाल फेरि सभापतिको लागि उम्मेदवारी दिन्छु भनेर दौडधुप गरिरहनु भएको छ। नेकपा एमाले भित्र पनि यहाँले 59% मतभार दिनुभएको, उहाँ पनि अब अध्यक्ष बन्ने लाइनमै हुनुहुन्छ। मधेसवादी दलहरूको पनि त्यही नै होला। नयाँ नेतृत्व यो पार्टीहरूबाट नजन्मने र नयाँ विचार जनताबाट अनुमोदित नहुने भनेको हामी पनि फेरि यही अहिले जुन प्रक्रियामा घुमिरहेछौँ, हाम्रो अवस्था चाहिँ यही घुमिरहने हो। अब पत्रकार महोदय, म हजुरलाई यसमा टक्क हजुरले बुझ्ने गरी म एउटा सानो शब्द राख्दिएँ। मैले नेपालमा एउटा मौका थियो जसले नयाँ पार्टीलाई ट्रस्ट गरेको पार्टीले धोका दिएन भने अर्को पार्टी जन्मिन सक्छ। कुरा बुझ्नुभयो? एउटाले धोका दियो भने यो पनि अर्को यही हो भनेर ट्याग लाग्न सक्छ। हाउएभर उहाँहरू नहुन सक्छ। अन्तिम मौका नेपालको राजनीतिमा गणतन्त्र ल्याइदिने, राजा फाल्दिने, माओवादीलाई अगाडि ल्याउने नेपाली जनताले प्रयास गरेको हो। त्यसपछि माओवादी जसरी चुक्यो अथवा चुकाइयो अथवा त्यहाँभित्रका लिडरले एक अर्कालाई चिन्ने मौका पाएन। पुष्पकमल दाहालजीले डाक्टर बाबुराम भट्टराईलाई चिन्नु भएन भन्छु म आजको दिनसम्म। कुरा बुझ्नु भने तपाईँलाई नयाँ नयाँ शब्द प्रयोग गर्नु। म धेरै कुराहरू गर्छु सर, म धेरै नै कुराहरू गर्छु। जसले राजनीतिमा यत्रो लामो सहयात्रा गर्नुभयो, आफ्नो जीवन जोखिममा राखेर लडाइँ लड्नुभयो, जनयुद्धको नेतृत्व गर्नुभयो, तर उहाँलाई चिन्नु भएन भने अब बाबुराम भट्टराईलाई कसले चिन्ने त? होइन, बाबुराम भट्टराईलाई पुष्पकमल दाहालले सही समयमा चिन्न सक्नु भएन। सही हो भने आजसँगै किन हुनुहुन्न? एक नम्बर, बाबुरामजीले नयाँ शक्तिमा आइसकेपछि, आँखामा आइसकेपछि पुष्पकमल दाहालजीलाई शिविरको काण्डको कुरा किन खुलासा गर्नुहुन्छ? उहाँ प्रधानमन्त्री हुँदा कारबाही किन नगरे उहाँले? कुरा बुझ्दै हुनुहुन्छ नि? त्यसकारण डाक्टर बाबुराम भट्टराईलाई पुष्पकमल दाहालले नचिन्नु नेपालको राजनीतिको अन्तिम विकल्पको समय समाप्ति त्यही हो। र त्यो समयको दिन फेरि हजुरलाई, त्यो समय संविधान सभा विघटनको समय हो। कुनै जरुरी थिएन संविधान सभा विघटन गर्न। कुरा बुझ्नु भने श्रीमानलाई प्रधानमन्त्री बनाउनु पर्ने विश्वको कुन चाहिँ इतिहासमा लेखिएको छ? कहाँ छ त्यो संविधानको त्यो धारा? यो कुरा मैले भनेको छ तपाईँलाई पहिला पनि। कहाँ छ त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस?
त्यो दिन नेपालको दिनमा राजनीति दिनको कलङ्क हो। नेपालको राजालाई हटाएर गणतन्त्र ल्याएर बन्न खोजेको 601 जनाको संविधान सभा विघटन पछिको लस कति भयो अनि अर्थमन्त्रीले यति ट्याक्स ल्यायो भनेर विश्लेषण गर्ने, त्यो लस कसले तिर्छ? हु इज रेस्पोन्सिबल अन द्याट? यही कुरा चिन्न नसक्दा पुष्पकमल दाहालजीले आफ्नो पार्टीको नेतृत्व सही गराउँछु भन्दा भन्दा पनि आज यो स्थितिमा। त्यसकारण पुष्पकमल दाहाल प्रति मेरो पहिलादेखि पनि हेर्नुस् है, अमेरिका जाँदाखेरि हेर्नुस् है भन्ने कुराहरू मैले कहिलेकाहीँ टिप्पणी गर्ने गर्दछु। सो नेपालको हजुरको प्रश्न जोडिँदा त्यो नै अन्तिम समय थियो माओवादी, जसलाई नेपाली जनताले एउटा नयाँ चेन्जेसको लागि समर्थन गरेका थिए। दिपेन्द्र कण्डेलले 21 वर्ष अगाडि हुनसक्छ मलाई पनि मारिदिएको भए हुन्थ्यो, हुन सक्थ्यो। माओवादी कित्ताबाट पुल्चोक क्याम्पसमा चुनाव लड्ने हिम्मत चाहिँ मैले गराए हो, चाहे जितौँ चाहे हारौँ चाहे बाँचौँ, तर काठमाडौँको सेन्ट्रल क्याम्पसमा माओवादीको म सदस्य भनेर नाम दिने हिम्मत त दिपेन्द्र कण्डेलले गराएको थियो। त्यो किन? एक्सपेक्टेसन डाक्टर बाबुराम भट्टराईसँग हामीसँग थियो। जुन दिन संविधान सभा उहाँले विघटन गर्नुभयो, तर पनि कहीँ न कहीँ चेन्जेस, नयाँ शक्तिको केही फ्लेभर छ भनेर अलिकति जनताले अझै, पहिलो ओपनिङमा त रङ्गशालाभरि मान्छे थिए, म पनि नजिक नजिक गएको थिएँ हेर्न। अहिले त एउटा ब्याङ्केटमा पनि त्यो पुग्दैन। एउटा प्राइम मिनिस्टर यो देशको जो त्यति जनयुद्ध लडेर आयो, प्राइम मिनिस्टर अहिले एउटा सानो पार्टीको पछि पछि लाग्नुपर्ने स्थिति चाहिँ उहाँले किन निर्माण गर्नुभयो? यो प्रश्न छ। यो प्रश्नको कारण न रविन्द्र मिश्रको पोलिटिकल करियर नेपालमा हुन्छ, न विवेकशील साझाको जो आए पनि यहाँ हुन्छ, बुझ्दै हुन्छ नि। त्यसकारण नेपालमा स्थापित पोलिटिकल पार्टी नै नेपालका पार्टी हुन्, तर त्यो लिडर एकैपटक आउँछ कि आउँदैन त त्यो मलाई थाहा छैन। कांग्रेसका युवा नेता भोलि लिडरसिपमा आएर चेन्जेस आउन सक्ला, माओवादीका अरू लिडरसिपमा आएर चेन्जेस आउन सक्ला, त्यो हुन सक्ला। तर नेपालको विकास पुरानै राजनीतिक दल त्यसका स्थापित नेताबाट हुन सक्छ, अरूबाट हुन सक्दैन। दिपेन्द्र कण्डेल आज म एउटा राजनीतिक पात्र आज हुन्थे भने म भए पनि गर्छु, म सिङ्गापुर बनाउँछु भनिदिन्थे, मेरो अनुसार जनता मान्यो भने स्विजरल्यान्ड बनाइदिन्छु भनिदिन्थे। म राजनीति गर्ने होइन, मेरो अनुसार आउन पनि पर्दैन। तर नेपालको म त 42 वर्ष भयो, 10-20 वर्ष लेखेर राख्नुस्, 20 वर्षपछि बाँचे भने बोलाउनुस्, के चाहिँ चेन्जेस हुँदो रहेछ हामी डिबेट गरौँला नि त। नट पोसिबल। लिडरको फर्मेसन कहाँबाट आए यी लिडरहरू? देउबा र गगन थापामा केही पनि डिफरेन्स छैन। एक्जाम्पल म दिन्छु फेरि। गगन थापा इज यङ, देउबा इज ओल्ड। भिजनमा के डिफरेन्स छ? त्यो बाहेक केही परिवर्तन छैन। पृष्ठभूमि के छ त्यो भन्नुस् न। ढुङ्गा हान्ने बाहेक पृष्ठभूमि चाहिँ के छ? के छ पृष्ठभूमि? आज पार्लियामेन्टमा बसेको अपोजिसन दलले एउटा डेभलपमेन्टको लागि सरकारलाई समर्थन गर्दैन यो देशमा। आज एमालेले कांग्रेसलाई गर्दैन, कांग्रेसले एमालेलाई गर्दैन। नेपाल कम्युनिस्ट पार्टी, माओवादी सबभन्दा पहिला कुर्सी बाँटेको मैले देखेँ, किनभने मेरो पोलिटिक्स त्यहीँबाट सुरु भयो। कांग्रेसले भाँचेको छ, प्रदेश प्रदेशमा भाँचेको छ। आज एमालेले भाँच्दा नयाँ चाहिँ के भयो? हामी जब यस्तै त हो नि ब्रो, होइन? त्यसकारण हामीले कुनै नयाँ चाहिँ पाउनेवाला छैनौँ। तर दिपेन्द्र कण्डेलको एउटा मिसन यो देशमा रहन्छ, जसले पोलिटिकल आइडियोलोजीमा क्रस गरेर नेपालको एगेन्स्टमा र पोलिटिक्सको एगेन्स्टमा कोही मान्छे अगाडि गयो भने त्यसको काउन्टरमा दिपेन्द्र कण्डेल अगाडि बढ्छ। यो चाहिँ पक्का कुरा हो। यो चाहिँ पक्का कुरा हो। यो बाबुराम भट्टराई नै यो सबै घटनाको जिम्मेवार हो। आजसम्मको माओवादी आन्दोलनदेखि 40 बुँदेदेखि आजसम्मको एमसीसीको कम्प्याक्ट डाक्टर बाबुराम भट्टराईको इनिसिएसनमा आएको। किन? 2012 को कुरा हो। अहिले पछि पछि लिडरको को आए आफ्नो ठाउँमा। त्यसकारण उहाँले सुरु गर्नुभएको असफलताको खाल्डोमा माओवादीको 40 बुँदे एमसीसीको बुदामा आएर कोल्याबोरेट भइराखेको छ। कहाँको ड्राफ्ट हो त्यो? 40 बुँदेको कतिवटा बुदा मिल्यो यो देशमा? यस्ता प्रश्नहरू हामीसँग धेरै छन्। तर दिपेन्द्र कण्डेल के गर्छ? भीम रावलजीलाई चुनावमा हराउन पर्छ भन्छ। उहाँले पोलिटिकल एथिक्स बिर्सिनुभयो, पार्टीको भोट लिएर पार्टीको होइन भन्नुभयो। भीम रावल गुटले चुनावमा पत्ता साफ हुनुपर्छ।
माधव नेपाल गुट चुनावमा पत्ता साफ हुनुपर्छ। कङ्ग्रेसलाई जिताउनुहोस् तर उहाँहरूलाई हटाउनुहोस्, यो मेरो स्टाइल हो। म एमाले होइन, तर गलत पात्रलाई हामी छानी छानी अट्याक गर्छौँ सर। पार्टीलाई यही स्थापित राखौँ, पार्टी यही होस्, पार्टी ठिक छ। कहिले कङ्ग्रेसको तर पात्रलाई हामी सिद्धाउनु पर्छ। हजुर, पात्रलाई बिदा हुनुहोस् राजनीतिबाट, आजसम्मको कन्ट्रिब्युसनको कुरा गर्नुहोस्। अरे बुवा के अरे बाबु सिम्पल कुरा गरौँ न, मेरो बुढी छ, मैले बुढीलाई डिभोर्स दिएँ भनेर हिँड्छु, 6 महिना बिचरा बुढीको बारेमा नराम्रो भन्छु, त्यो बुढी के भयो होला? पछि आएर फेरि मिले, यही होइन अहिलेको लफडा। एउटा लिडर बोलेपछि त्यो बोलीको पक्का हुनुपर्छ। कि वाइट बडीको काम गर्नुपर्छ, कि गर्न सकिनँ माफी माग्नुपर्छ, तर यो कारणले मलाई गर्न दिएनन् भनेर त्यो एक्सक्युज लिन पाइँदैन। मेरो दुईटा एजेन्डा क्लियर हुन्छ, यस र नोमा हुन्छ। मैले सकेँ मैले देखाउँछु, सकिनँ मैले गरिनँ भन्छु, तर अर्कोलाई दोष लाएर फल्लाको कारण यो कारण मलाई गर्न दिएनन् होइन भने मैले गर्दै, व्हाट डज द्याट मिन? यति सबै सिनारियो तपाईँले नबुझिकन त्यस्ता शब्दहरू किन बोल्नुहुन्छ? नेपालको इतिहासमा दिपेन्द्र कण्डेल वाइट बडीको माछा पछार्यो भने एउटा विकल्प चाहिँ बन्न सक्छ यो देशमा। अरू कुरा चाहिँ हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश चाहिँ आएको? कतिले त मन पराउनुहुन्न मलाई, तर उहाँहरूको पनि मन जित्ने गरी दिपेन्द्र कण्डेल अगाडि बढ्छ। नेपालको जसले उहाँहरूको भोट लियो, जसले उहाँहरूको ट्याक्सको तलब खायो, ती मान्छेहरूले केही पनि गरेका छैनन्। त्यो हेर्दा कहिलेकाहीँ दिपेन्द्र कण्डेल न उसले तलब लिएको छ न भोट लिएको छ, यसलाई मात्रै किन पो गाली गर्ने हो होइन भन्नेतर्फ एउटा त्यो रहन्छ। अर्को कुरा, यो इन्टरभ्यू मलाई लाग्छ नेपालको आर्काइभमा धेरै समयसम्म गुन्जिरहनेछ, गुन्जिरहोस्। म सबै नेपालीहरूको जहाँ जहाँ यो पहुँच पुग्छ सबैसँग म नजिक हुन खोजिराखेको पात्र हो। कसैलाई समय लाग्ला मलाई चिन्न, कसैलाई मन नपर्न पनि पाउँछ। इट्स अ डेमोक्रेसी। 51ले जित्ने हो, 49ले मन नपराउन पाउनुहुन्छ। सो तर म मेरो स्टाइलमा चाहिँ म कहिले पनि दायाँ बायाँ हुन सक्दिनँ। केपी ओली मेरो आइडल हो, मतलब एमाले मेरो पार्टी होइन। केपी ओलीको काममा माधव नेपाल गुटले जो धोका दियो त्यो राजनीतिक धोका हो। पात्र त्यहाँ जो कोही पनि हुन सक्छ, केपी ओली जानु होला, तर त्यो राजनीतिक धोका नेपाली राजनीतिमा अहिलेसम्मको इतिहासमा भएको पहिलो धोका हो, डेमोक्रेसी पछिको। त्यसकारण यो कुरा नेपाली जनताले नजिकबाट बुझेर अब आउने चुनावमा सही मान्छे जो इथिक्समा छ, जो गरिब छ तर झुक्दैन, हामी गरिब छौँ तर भिखारी चाहिँ होइन, हामी गरिब रहन तयार, तर एमसीसी को भिख चाहिँ दिपेन्द्र कण्डेल माग्दैन र सम्पूर्ण नेपालीलाई बरु गरिब रहनुहोस्, एमसीसी को भिख चाहिँ नमाग्नुहोस् भन्ने मेरो अन्तिम शब्दसहित हजुरको समयको लागि म फेरि धन्यवाद पनि दिन चाहन्छु। समय र विचारको लागि यहाँलाई विशेष धन्यवाद। थ्याङ्क यू सो मच।